गत असोज 9 गते चितवन राष्ट्रिय निकुञ्जबाट कोशी टप्पू वन्यजन्तु आरक्षमा स्थानान्तरण गरिएका पोथी गैंडा पुष्पा र अञ्जली यतिबेला कोशी टप्पूमा रहेका 13 टप्पूका कर्मचारीसँग रमाउन थालेका छन्। चितवनबाट कोशी टप्पू ल्याउँदा दुवै गैंडालाई स्याहार सुसार र सहजतामा निकै कठिन भएको भए पनि अहिले उनीहरूलाई सो क्षेत्रको रहनसहनमा सहज हुन थालेको छ। माउबाट छुट्टिएको अवस्थामा फेला परेका पुष्पा र अञ्जली नामका गैंडाहरू कोशी टप्पू वन्यजन्तु आरक्षमा स्थानान्तरण गरिएपछि उनीहरूलाई कोशी टप्पू वन्यजन्तु आरक्षको सप्तरी स्थित पथरी सेक्टरमा राखिएको छ। उनीहरूको स्याहार सुसारका लागि एकजना कर्मचारी खटाइएको छ। विगतमा गरिएका गैंडा स्थानान्तरण पूर्ण रूपमा सफल नभए पनि यस पटक कोशी टप्पूमा गरिएको स्थानान्तरण भने सफल हुने कैयौं आधार रहेको विज्ञ तथा संरक्षणकर्ताहरूको दावी छ। कोशी प्रदेशको सुनसरी, उदयपुर र मधेस प्रदेशको सप्तरी जिल्लामा 175 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको कोशी टप्पू वन्यजन्तु आरक्षमा गैंडाका लागि वेटल्यान्ड र ग्रासल्यान्ड राम्रो भएको कोशी टप्पू वन्यजन्तु आरक्ष पथरी सेक्टरकी प्रमुख रेखा कुमारी मेहताले बताउनुभयो। अहिले पुष्पा र अञ्जलीलाई राख्नका लागि कोशी टप्पू आरक्षको पथरी सेक्टरमा 16 फिट अग्लो 85 फिट लामो इन्क्लोजर बनाइएको छ। चितवनबाट कोशी टप्पू ल्याउँदा दुवै गैंडालाई स्याहार सुसार र सहजतामा निकै कठिन भएको भए पनि अहिले उनीहरूलाई सो क्षेत्रको रहनसहनमा सहज हुन थालेको छ। अहिले उनीहरू टप्पूका हात्तीसँगै रम्ने गरेका छन्। उनीहरूलाई बिहान 6 बजे इन्क्लोजरबाट सोही क्षेत्रमा रहेको घाँसै मैदानमा बाहिर निकाल्ने गरिएको छ भने दिउँसो 11 बजे आरक्षको टप्पू क्षेत्रमा हात्तीसँगै चराउन लैजाने गरिएको छ। साँझ 5 बजे भने उनीहरू आफै आफ्नो वासस्थान इन्क्लोजर तर्फ आउने गरेका छन्। पछिल्लो समय कोशी टप्पू पथरी सेक्टरमा रहेका हात्ती र स्थानीय कर्मचारीसँगै रमाउँदै पुष्पा र अञ्जलीले आफ्नो दिनचर्या गुजार्दै आएका छन्। पुष्पा र अञ्जलीलाई कोशी टप्पू वन्यजन्तु आरक्षमा निकै सहज हुने देखिएपछि चितवन राष्ट्रिय निकुञ्जबाट थप 2 पोथी र 1 भाले गैंडा कोशी टप्पू ल्याउने तयारी गरिएको छ। यससँगै कोशी टप्पू वन्यजन्तु आरक्षमा गैंडाको संख्या 5 हुनेछ।